नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। भूकम्पले ठूलो जनधनको क्षति गरेसँगै झस्किएका आम नागरिकको मनबाट अझै पनि त्यसको त्रास हटेको छैन। त्रास त छँदैछ, भूकम्पले बास गुमाएकाहरूको पीडा पनि कहाली लाग्दो छ। प्राधिकरण गठन र त्यसको कार्यकारी नियुक्त भएसँगै ढिलै भए पनि सरकारले पुनर्निर्माण महाअभियानको आज औपचारिक उद्घाटन गर्दैछ। पुनर्निर्माण र नवनिर्माणका ठूला बहस त चल्दै गर्लान्, यो बिचमा अब सरकारले केमा ध्यान दिनु आवश्यक छ? सर्वसाधारणको ध्यान अब केमा हुनुपर्छ? नवनिर्माण गरिँदा कसरी गरिनुपर्छ ताकि हामी हाम्रा सन्ततिलाई सुरक्षित र बलियो नेपाल हस्तान्तरण गर्न सकौँ? सरकारका पछिल्ला कदम कस्तो छ? सरकारको यो गतिले नवनिर्माणको अवधारणा फिर्ताइन्छ? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ एनसेटका कार्यकारी निर्देशक आमोद मणि दीक्षित। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। नमस्कार। सुरुवातमा म तपाईँबाट जान्न चाहन्छु, जस्तो नि सरकार निकै आलोचित भयो पुनर्निर्माणको काम ढिलो सुरु गरेकोमा, जसरी विनाश भयो नेपालमा त्यसलाई पुनर्निर्माण नवनिर्माण गर्नका लागि सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो नि, त्यसमा साँच्चीकै ढिलाइ भयो वा यो विषम परिस्थितिमा सामान्य रूपमा लिन सकिन्छ? ढिलाइ त भएकै हो समाजी, ढिलाइ भएको हो। अब हेर्नुहोस् न, छिमेकी मुलुकहरूमा पनि भैँचालो गए, केही वर्ष अगाडि गएको छन्, त्यहाँ पनि ढिलाइ भएको हो। आजको भोलि चाहिँ नि त जुन मुलुक पूर्व तयारीमा रहँदैन, पहिले नै चाहिँ यसको आशंकामा आफूलाई चाहिँ तयार पार्दैन, त्यस्तै संयन्त्रहरू खडा गर्दैन, त्यसमा ढिलाइ हुनु सकेको हो। हाम्रो गल्ती हामी चुक्यौँ कहाँ भनेदेखि, हामीले ती मुलुकहरूबाट सिकेनौँ र त्यसको लागि चाहिँ हामी तयार भएनौँ, ढिलाइ भएको हो। तर अब ढिलाइको पछि लाग्नुभन्दा अब जुन सुरु हुने हो त्यसलाई अगाडि चाहिँ नि कसरी गर्ने, किनभनेदेखि यो ढिलाइभन्दा बढ्ता जोखिमपूर्ण चाहिँ नि अब आउने कामलाई चाहिँ नि उचित किसिमले नगर्नुमा चाहिँ नि त्यसले झन् यसलाई चाहिँ नि निकै नै दुःख दिनेछ। अब नि सरकारले प्राधिकरण गठन गराएको छ, आजैबाट पुनर्निर्माण महाअभियान भनेर प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक रूपमा केही कार्यक्रम पनि गर्दै हुनुहुन्छ। अब नि तर वास्तविक निर्माणको पुनर्निर्माणको काम वैशाखबाट मात्र सुरु हुने भनिएको छ। तपाईँ नि जुन गतिमा सरकार काम गरिरहनु भएको छ, चुनौती के छ अब सरकारलाई, केमा विशेष ध्यान दिनु पर्यो ताकि हामी साँच्चीकै नवनिर्माण पुनर्निर्माण गर्न सकौँ? सरकारको प्राथमिकता अब के हुनुपर्छ? बितेको समयतर्फ नफर्क्यौँ, अब अगाडिको समयतर्फ फर्क्यौँ। कुरा के भनेदेखि, यो लाखौँ लाख घर बनाउनु पर्ने छ, एकातर्फबाट चाहिँ नि ती घरहरू कुनै धेरै जसो घरहरू चाहिँ एकदम ठुल्ठुला महल नभएको हुनाले, धेरै चाहिँ एकदम जटिल निर्माण नभएको हुनाले एकातर्फबाट यो काम सजिलो छ, तर अर्कोतर्फबाट यसको लागि जे जे संयन्त्रहरू चाहिन्छ त्यो संयन्त्र हामीहरूको अब बनाउनु पर्ने भएको हुनाले र त्यस सम्बन्धी नीति भन्नु, त्यस सम्बन्धी तपाईँको कार्यविधिहरू भन्नु, अन्ततोगत्व हरेक घरमा त तपाईँको त्यो ज्ञान त पुग्नु पऱ्यो न त भने त्यो घर त बलियो हुँदैन। र अब आएर तपाईँको जति घर भत्केका छन् त्यो सबै घरलाई अब त भूकम्प थेक्ने बनाउनु पऱ्यो, तपाईँले अघि भर्खर भन्नुभयो अघि भूकम्प थेक्ने, भूकम्प बाहेक अरू पनि प्राकृतिक उत्पादलाई थक्न सक्ने बनाउनु पऱ्यो भन्दाखेरि त्यो ज्ञान चाहिँ नि हामीहरूको अहिलेको आधुनिक ज्ञानलाई पुर्ख्यौली ज्ञानमा त्यहाँ बिराएर हरेक घरसम्म पुग्नु पऱ्यो, अनि मात्रै पुनर्निर्माण हुन्छ घरको कुरामा। त्यसबाहेक चाहिँ नि सामाजिक आर्थिक पुनर्निर्माण पनि त चाहियो नि, बिथुलिएको छ भन्दाखेरि सामाजिक आर्थिक पुनर्निर्माण पनि चाहियो, त्यो अर्को चुनौती छ। त्यसबाहेक हेर्नुहोस्, यो भैँचालो जुन सम्भावना दिएको छ, आज यत्रो ज्ञानलाई एकैपल्ट तपाईँले भन्नुहोस् न, तपाईँले चाहिँ नि यो 31 जिल्लाहरूमा र त्यो 31 जिल्लामा मार्फत सम्पूर्ण नेपालमा नै यो ज्ञान पुगाउन सक्ने सम्भावना पनि त हो नि। आज हामीले गाविसलाई झन् सक्षम बनाउन सक्नु परेको छ, त्यहाँसम्म संयन्त्र लैजान सक्नु परेको छ। यी सबै काम चाहिँ नि हतारमा गरेर हुँदैन, एउटाले गरेर हुँदैन, यो काम चाहिँ नि रणनीतिक किसिमले बनाएर अनि चाल्नुपर्छ। अब नि सरकार रणनीतिक रूपमा अगाडि बढ्ला, संयन्त्रहरूलाई चुस्त बनाउला, तपाईँले भन्नुभयो जस्तै भूकम्प प्रतिरोधी घरहरू कस्ता हुन्छन्, भवन निर्माण संहितामा के छ भन्ने कुरा नि सरकारले आफ्नो संयन्त्रहरूबाट सर्वसाधारणलाई बुझाउँदै जाला। तर नि हरेक व्यक्ति आफूमा एउटा सरकार पनि हो नि, आम मानिसहरूमा त्यो सचेतनाको लेभल बढ्या छ वा भूकम्पको 9 महिनापछि त्यो अब सामान्य रूपमा चल्दै जाला भन्ने खालको मानसिकता पनि छ? तपाईँको अध्ययनले के देखाएको छ, मानिसहरू जागरुक भएकै हुन्? होइन, यसै हेर्दाखेरि हामीहरूको नेपालमा
जुन भैँचालोप्रतिको जुन जोखिमप्रतिको जे जति जागरुकता सामान्य किसिमले छ त्यो चाहिँ नि अरू मुलुकहरूको तुलनामा पनि हामीले गर्व गर्न आएको नै छ हेर्नुहोस् कि यद्यपि त्यो पुरा छैन यद्यपि हामीले चाहिँ नि अहिले सबै धेरै जसो सचेतना सहर केन्द्रित भएको छ हामीले गाउँसम्म लग्न सकेका छैनौँ यद्यपि त्यहाँ पनि यसको आवश्यकता छ त्यो एकातर्फ छ है त्यसमा त हामीले चाहिँ नि मुख्य कुरा त्यो त्यो चेतनाले मात्रै त पुग्दैन नि त्यो ज्ञान त चेतनाले त पुग्दैन ज्ञान त कार्यान्वयन हुने ज्ञान चाहियो घर त बनाउँदाखेरि कसरी हामीहरूको पुर्खाले बनाएका घरहरू बलिया छन् भन्ने चाहिँ त हामीले थाहा पाएको छौँ है काठमाडौँको तलेजु बानी मन्दिर भन्नु सक्छ चाङ्गो मन्दिर तर त्यो के गरी बलियो भयो भन्ने कुरा त सबैले थाहा पाउनु पऱ्यो नि अहिले यो ज्ञानलाई त हरेक घरमा पुग्नु पऱ्यो त्यसको लागि मौजुदा संयन्त्रले त काम चाहिँ उसले नपुग्न सक्ला त्यस कारण चाहिँ अहिले यो प्राधिकरणको अन्तर्गत अरू पनि त्यस्ता संयन्त्रहरू चाहिँ पुगाउनु सक्नु पऱ्यो त्यहाँसम्म है हो त्यो चाहिँ चुनौती छ त्यस कारण त्यहाँसम्म पुगाउनलाई तपाईँले योजना नबनाइकन तपाईँले चाहिँ त्यसलाई उन गरिकन सकिन्न तत्कालको लागि राहत दिनुपर्छ तत्कालको लागि जाडो छ जाडोमा चाहिँ गरेको छ अब त्यसको लागि के भनेदेखि एकातर्फबाट चाहिँ नि दिनेले अथवा सरकारले अथवा सरकार बाहेक अरूहरू पनि अरू पनि धेरै अवयवहरू छन् यो मुलुकका यो समाजका है हामीहरूले तिनीहरूले गर्नुपर्छ डर केमा छ भनेदेखि नि यो जुन दिनुपर्ने हो त्यो एकत्रित किसिमले एउटै सोचाइले गर्नु पऱ्यो कि अहिले भन्नुहोस् न हामीहरूको विभिन्न किसिमको सोचाइ भयो भनेदेखि त्यो जुन सहयोग गर्ने मुस्लो छ त्यो मुस्लोलाई चाहिँ नि व्यवस्थित किसिमले नपुग्यो भने हुन्छ जो अप्रभावित छ त्यसले प्रभावितलाई मद्दत गर्नु परेको छ होइन तर ऊ आफै प्रभावित भएको जस्तो त्यो नक्कल पार्न चाहिने हुँदैन यो पुनर्निर्माणको काम भन्नुहोस् अथवा भूकम्पीय जोखिम न्यूनीकरणको काम भन्नुहोस् अथवा सचेतता अभियान यो कुनै भन्नुहोस् न वर्ग विशेष कुनै पार्टी विशेष कुनै मेरो चाहिँ धर्म विशेषका कुरा होइन नि यो त सार्वत्रिक कुरा हो सबैले हो त्यसमा अन्य किसिमको चाहिँ नि फरक मतहरू हुँदै हुँदै कि एउटै दृष्टिकोण राष्ट्रिय मुद्दा बनाइनु पर्यो सबैको एक स्वर एउटा स्वर हुनु पर्यो एक दृष्टि हुनु पर्यो अब नि जस्तो यो भूकम्पले धेरै संरचनाहरू नष्ट भएका छन् म पहिला व्यक्तिका घरहरू पनि 5 लाखभन्दा बढी घरहरू नष्ट भएका छन् सार्वजनिक संरचनाहरू पनि धेरै नै नष्ट भएका छन् जस्तो 195 त विश्व सम्पदा सूचीमै सूचीकृत सम्पदाहरू नै हामीले गुमाएका छौँ 853 सम्पदाहरूलाई फेरि पुनर्निर्माण गर्नु छ यो अर्को चुनौती भयो जस्तो नि व्यक्तिका निजी घरहरू 5 लाख घरहरू चाहिँ नष्ट भएका छन् अब ती घरहरूलाई फेरि बनाउनु पर्यो सरकारले भनेको छ हरेक गाविसमा एउटा इन्जिनियर र एउटा सामाजिक परिचालक र एकजना चाहिँ तालिम प्राप्त निर्माणकर्मी पठाउँछौँ भनेर त्यो कतिको व्यवहारिक छ र त्यसको कार्यान्वयनमा जटिलता तपाईँले देख्नु भएको छ कि छैन के छ यो त्यो व्यवहारिक मात्र होइन कि गर्नुपर्ने बाटी थियो त्यही नै गरिएछ हामीले तर कार्यान्वयन हुन्छ कि हुँदैन होला तपाईँ कार्यान्वयन हुनेमा त्यसैले मैले भनेको यो यो पुनर्निर्माण 2 वर्षमा हुने काम होइन यसको लागि चाहिन्छ समय चाहिन्छ तपाईँले आज भन्नुहोस् न हामीहरूको सामान्य गणना अनुसार चाहिँ झन्डै पुग्न 1 लाख निर्माणकर्मीलाई तालिम दिनुपर्छ हेर्नुहोस् त्यो त आजको भोलि त गर्न सकिन्न त्यस कारण चाहिँ यो त्यो त्यो चाहिँ नि गोर्खाली पाराले खालि बल मात्रै लगाएर चाहिँ नि अगाडि बढ्ला भन्ने जस्तो छ यो त्यस्तो किसिमको यो मोटर गाडी होइन यसमा चाहिँ नि यो यो संर यो यसलाई चाहिँ नि तपाईँको भित्रबाट नै चाहिँ नि बल प्रदान गरेर गर्नुपर्ने हो कसरी तपाईँले चाहिँ नि त्यो इन्जिनियर सामाजिक परिचालक तिनीहरूलाई पनि त तालिम दिनु पऱ्यो नि हो भन्दाखेरि अब कता चाहिँ पुनर्निर्माणको कुरा छ यतातर्फ तपाईँले सुरुमा त तालिममै चाहिँ तपाईँले केन्द्रित हुनु पऱ्यो यी यस्ता कुराहरू छन् तर खुसीको कुरा इन्जिनियरहरू चाहिँ कोठामा मात्रै बस्ने कम्प्युटर मात्रै चलाउने तर साँच्चीकै निर्माणकर्मीहरू चाहिँ फिल्डमा खटिने त्यो एउटा दूरी छ नि त्यो ग्याप पनि अब हटाइनुपर्छ कि जुन इन्जिनियरले तपाईँको फिल्डमा गएर काम गर्दैन त्यसलाई तपाईँले इन्जिनियर भन्नुहुन्छ भने तर नेपालमा त त्यही चलन छ नेपालमा छ नेपालमा धेरै विकृतिहरू छन् सच्याउनु पर्नेछ नि अहिले पनि यो पुनर्निर्माणको बारेमा सबैको विचार नि एउटै किसिमको भएको मैले पनि पाउँदिनँ त्यहाँ विभिन्न मत हुन्छन् मत हुनु चाहिँ नराम्रो कुरा होइन तर यो डिस्कसन चाहिँ नि एउटा खुला हिसाबले आउनु पऱ्यो यो सरकारी निर्णय चाहिँ नि सरकारले फेसिलिटेट गरेर गर्ने जुन चाहिँ निर्णय छ त्यो सरकारी निर्णय भने सरकारमा मात्रै सीमित गर्यो भने अनि इन्जिनियरहरू चाहिँ नि कोठामा बसेर चाहिँ डिजाइन गर्छन् र वास्तविक त्यहाँ चाहिँ के हालत छ त्यो बुझ्दैनन्
है तर जबसम्म यो सरकारको निर्णय चाहे प्राधिकरणको निर्णय भन्नुस् यसलाई सार्वत्रिक गरेर त्यसको सहभागितामा सबैजनालाई जुटायो भनेदेखि आज भन्नुस् न पुनर्निर्माणमा प्राइभेट सेक्टरको काम छैन त्यसमा समुदायको पनि भूमिका हुन्छ समुदायको भूमिका बेपत्ता धेरै छ हेर्नुहोस् कि तपाईँको त्यहाँ भन्नु अब अहिले भन्दाखेरि तर त्यो प्र्याक्टिस सुरु हुने सम्भावना देख्नु भएको छ नगर्यो भनेदेखि त पुनर्निर्माण सफल हुने कुरै छैन यसमा सबैले यो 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 चाहिँ सरकारले मात्रै गरेर कुनै पोलिटिकल पार्टीहरूको समूहहरूले मात्रै गरेर अनि त्यसमा अरू जनतालाई चाहिँ साथ नदिएर घर मालिकको चाहिँ नि उसको भावना र सम्भावनालाई यसमा प्रयोग नगरेर गर्ने हो भनेदेखि त पुनर्निर्माण आज ठोक्क गर्न सकिन्छ यो सफल हुन सक्दैन अब यसलाई राष्ट्रिय अभियानकै रूपमा अगाडि बढाउनु पर्यो भनेर तपाईँ भनिरहनु भएको छ यसको नेतृत्व गर्ने त सरकारले नै हो सरकारले समुदायलाई तपाईँले भने जस्तै निजी क्षेत्रलाई पनि समाहित गर्दै यो अभियानमा सहभागी गराउनको लागि सरकारले अब प्राथमिकता तोक्नु पर्यो भने सरकारको प्राथमिकता बुदागत रूपमा के हुनुपर्छ होइन अब कसो भनेदेखि अब यो तपाईँको सुझाव हजुर के छ भनेदेखि नि यो सबभन्दा पहिले कुरा के बुझ्नु पर्यो भनेदेखि नि के भनेदेखि यो हामीले जे जति पुनर्निर्माणको हामीहरू यो महाअभियानमा लागेको छौँ यो हाम्रो लागि चाहिँ नि नयाँ हो तर यो क्षेत्रको लागि चाहिँ नि यस्तामा लागेका छन् सिकाइहरू छ भारतमा गुजरातमा चार थरी बनाए कन्ट्राक्टरहरू ल्याएर चाहिँ नि सहरका सहर बसाइदिन्छौँ नयाँ सहर बसाइदिन्छ भनेर चाहिँ नि तपाईँको एक एक लाइनमा सहर बसाए मान्छे बसेनन् त्यसमा अहिलेको हाम्रो सरकारले ओनर ड्रिभेन अप्रोच चाहिँ घर मालिकले आफ्नै संलग्नता बनाउने भनेर भनेको छ कि हो त्यसलाई त्यो बुदा बिर्सन भएन मानिसहरूको भावना पनि कदर गरिदिनु भावना र उनीहरूको इच्छा आकाङ्क्षा उनीहरूको चाहिँ हैसियत सबै बुझ्नु पर्यो तपाईँले यहाँबाट डिजाइन पठाएर ल अब यस संसारले चाहिँ नि ए रामप्रसादजी तपाईँले चाहिँ यस संसारले घर बनाउनुहोस् नत्र भने म चाहिँ सहयोग गर्दिनँ भनेर भन्यो भनेदेखि त त्यो त पुगेन नि उसले आफ्नो त्यो घर अनुसार चाहिँ मिलाउनु सक्नु पऱ्यो भन्दाखेरि यो हेर्नुहोस् कस्तो भनेदेखि यो सिकाइहरू छन् विद्यमान छन् र त्यसबाहेक त हामीहरूले आफ्नो पुर्खाले चाहिँ नि त हामीहरूको चाहिँ नि यो भूकम्पीय दृष्टिकोणमा अनि भूकम्पीयको धक्कालाई ठेग्ने किसिमका घरहरू त हामीहरूको रगतमा छ त्यसलाई पनि सम्मान साथ गर्नु पऱ्यो सरकारी निर्णय मात्रै होइन कि त्यो मान्छेको चाहिँ नि त्यो समुदायमा त्यहाँ रहेको उसको त्यो समुदायको चाहिँ जे सक्षमता छ अब नि पीडितहरूले अपनत्व महसुस गर्ने गरी सहरहरू नयाँ सहर नयाँ बस्ती निर्माणका लागि के गर्नुपर्छ होला त तपाईँले भने जस्तै मानिसहरूका भनौँ वासस्थानसँग भावना पनि जोडिएको हुन्छ टपक्क टिपेर अर्को ठाउँमा लिएर जाने पनि सान्दर्भिक हुँदैन कुनै ठाउँ फेरि जोखिमयुक्त नै छन् बस्तीहरू यो बरु अलिकति मिहिन गृह कार्य चाहियो अलिकति कठिन देख्नुहुन्छ होइन तपाईँ के सजिलो छ गर्नु खोज्यो भने सजिलो इच्छा शक्ति अलिकति दृढ चाहियो तीनटा कुरा चाहियो हेर्नुहोस् तीनटा कुरा प्रत्येक भत्किएको घर अथवा मर्मत गर्नुपर्ने घरमा त्यो ज्ञान त पुग्नु पऱ्यो नि अहिले छैन तपाईँको 5 लाख घर भन्नुभयो त्यो 5 लाखको प्रत्येक घर परिवारमा यो ज्ञान त पुग्नु पऱ्यो हो पहिलो कुरा कसरी भैँचालो थिक्ने घर बनाउने अब पहिला त सचेतना नै चाहियो एउटा सचेतना भने ज्ञानै चाहियो त्यसैले त्यो इन्जिनियर सामाजिक परिचालक र एकजना डकर्मी त्यहाँ पठाउने भनेर भन्ने कुरा त्यो जान्नै पर्यो नम्बर एक त्यो नभइकन हुँदैन दोस्रो कुरा त्यहाँ अहिले प्रचारित भएका मान्छेहरू छन् भनेदेखि उनीहरूलाई आर्थिक रूपमा चाहिँ सहयोग गर्नु पऱ्यो हो दोस्रो कुरा त्यहाँ चाहिँ नि त्यहाँको बजार गुलजार हुनु पऱ्यो त्यहाँ निर्माण सामग्री चाहियो त्यहाँ पैसा छर्नु पऱ्यो त्यहाँ पैसा दिनु पऱ्यो सहयोग गर्नु पऱ्यो दोस्रो कुरा ज्ञान र पैसा दुइटा दिनुभयो तर तपाईँले भोलि घर कसरी बन्छ त्यो पैसा कहाँ खर्च हुन्छ भन्ने कुरा त्यसको चाहिँ हेक्का राखेर त्यसलाई चाहिँ नि अन्यत्र डाइभर्ट हुनु भएन भन्ने चाहिँ कुरा त्यहाँ जानु पऱ्यो सरकार त्यहाँ जानु पऱ्यो कम्प्लायन्स हुनु पऱ्यो भवन निर्माण संहिता अनुसार नै गर्नु पऱ्यो भवन चाहिँ नि जे बनाइन्छ अथवा मर्मत गरिन्छ त्यसले अब आउँदो भैँचालोलाई चाहिँ ठेक्न सक्ने हुनै पऱ्यो यी तिनवटा तपाईँले गर्न सक्ने कुरा छन् हामीले नेपालीले गर्न सकिने कुरा छ यो सबै गर्ने सम्भावना छ र यति भयो भने पुनर्निर्माण हुन्छ अब गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि सरकारी योजनाहरू विफल भएका फेरिस्ता हाम्रो अगाडि धेरै नै छन् जुन गतिमा सरकार काम गर्छ जसरी सरकारका काम कारवाहीहरू पारदर्शी हुँदैनन् त्यसलाई कन्स्ट्यान्ट मोनिटरिङ हुँदैन फलोअप हुँदैन यसमा नि यो पुनर्निर्माण पनि एकदमै तदारुकताका साथ अगाडि बढ्ला चुस्त होला भनेर आशा गर्ने ठाउँ देख्नुहुन्छ
हेर्नुस् के भन्दा हिन हाम्रोको यो यो क्षेत्रमै दक्षिण एसियामै केही ठाउँमा कस्तो देखियो भन्दा हिन नि यो पुनर्निर्माणलाई अघि भने जस्तो समग्रमा मिलाएर लैजान नदिने तत्त्वहरु नदिने प्रक्रियाहरु नदिने विचारहरु जानेर अथवा नजानेर भएको देखिन्छन् भन्नु भनेको पहिलो कुरा धेरै जसो ठाउँमा चाहिँ नि यो सरकारी काम हो सरकारी काम बाहेक अरूले गर्ने कुरा छैन भनेर भन्ने यो सरकार केन्द्रित यो पोलिसी पनि केन्द्रित कार्यान्वयन पनि केन्द्रित हुने चाहिँ देखिन्छ नीति चाहिँ नि केन्द्रित हुनुपर्छ कार्यान्वयन चाहिँ नि विकेन्द्रित हुनुपर्छ यो हरेक घरसम्म पुग्नुपर्छ हो त्यो चाहिँ नि नगर्यो भने हुँदैन दोस्रो कुरा भूकम्पको पुनर्निर्माण भनौँ अथवा चाहिँ नि भूकम्पको राहतको सञ्चालन गर्ने कामहरू यो चाहिँ नि यसमा राजनीति घुस्नु हुन्न तर घुसिरहेको छ नि एउटा प्राधिकरणको कार्यकारी नियुक्त गर्ने कुरामा कति ठुलो राजनीति भयो यो त जग्जा हेर्ने यो गलत भएको यो गलत भएको मान्नुपर्छ अब आउँदा उसमा चाहिँ नि यसलाई राजनीतिक दृष्टिकोणले हेर्न पर्छ के को लागि भनेदेखि ऊ एउटै भिजन बोगाउनुको लागि एउटै भन्नुहोस् न डोरी बाँड्दाखेरि सानसानो त्यान्द्रालाई चाहिँ एउटै डोरी नबनाउँदैछौँ ती सानसानो त्यान्द्रालाई त काम गर्न सक्दैन नि फेलियरको सम्भावना त्यो डोरीको चाहिँ विभिन्न त्यान्द्राहरू हजारौँ त्यान्द्राले चाहिँ एउटैमा गाँस्न नसक्नु मात्रै फेलियर देखिन्छ एउटैमा हामी गाँसेर बलियो डोरी बनाउन सक्छौँ सम्भावना कतिको छ आशा कतिको छ विधि त्यसैले त बनाउनु पर्यो नि आज यो तीन महिनाभित्रमा यो त तपाईँको चाहना र शुभेच्छा भयो वास्तविक धरातल यथार्थ त अर्कै छ त्यो नगरिकन त पुनर्निर्माणको कुरा गर्नु पनि पाप लाग्छ आउँदो तीन महिनामा त्यसैले मैले बुझेअनुसार प्राधिकरणले आउँदो तीन महिनामा यही सब कुराहरू त्यही डोरीमा कसरी सबै त्यान्द्रालाई एक गर्ने भने त्यतैतर्फ गर्नको लागि यो तीन महिनासम्म अब यो जुन संरचना खडा भएछ नि पुनर्निर्माण प्राधिकरण त्यसले सबैलाई तपाईँले भने जस्तै एक ठाउँमा लिएर काम अगाडि बढाउन सक्छ मैले अब नसक्ने त कुरा छैन तर विगत एक दुई हप्तामा जब चाहिँ यो प्राधिकरण तयार भयो त्यसका केही क्रियाकलापलाई मैले प्रत्यक्ष त ननिहाले तापनि अप्रत्यक्ष त मैले चाहिँ निहालेको छु म पनि एउटा नेपालको नागरिक भएको हुनाले मैले हेर्दाखेरि मलाई चाहिँ नि यसले सक्छ भन्ने चाहिँ नि आश चाहिँ छ तर यसलाई चाहिँ नि काम गर्न दिनुपर्छ सबैले मद्दत गर्नुपर्छ अब जस्तो नि भूकम्पपछि धेरै जनधनको क्षति भयो एउटा सबैको चासोको विषय के रहेको थियो भन्दा काठमाडौँमा बढी क्षति हाम्रा सम्पदाहरू हामीले गुमायौँ नि अघि मैले भने विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हाम्रा एकदमै अमूल्य क्राफ्टहरू हामीले गुमायौँ संरचनाहरू गुमायौँ तिनको पुनर्निर्माण चाहिँ कसरी गरिनुपर्छ होला इन्टरनेसनल प्र्याक्टिस के छ सरकारलाई तपाईँको सुझाव के हुन्छ हजुर अब यो सम्पदाको जहाँसम्म कुरा छ हेर्नुहोस् हामीहरूको दुईवटा कुरा छ यसमा एउटा कुरा के भनेदेखि यो आफैमा विशिष्ट किसिमको चाहिँ नि संरचना भएको हुनाले त्यसका बारेमा जे जति ज्ञान होला सैद्धान्तिक ज्ञान चाहिँ नि देश विदेशमा अरू ठाउँमा पनि हुन सक्ला तर त्यो क्राफ्ट बुझ्नु पर्यो त्यो चाहिँ नि हामीहरूको जुन त्यो संरचना बनाउने कला कौशल भन्ने कुरा छ त्यो यही मुलुकमा छ अब त्यो कला कौशल नि थोरै रोकेँ मैले पुराना कला कौशलहरू छन् नि ती तिनलाई फेरि हामी रिभाइभ गर्न कतिको चुनौतीपूर्ण छ होइन त्यो कला कौशल हामीहरू कहाँ पहिलो कुरा त ती कला कौशल हामीहरूको रगत रगतमा छ त्यसलाई गर्न पर्यो अघि हामीले चाहिँ चुक्यौँ के भनेदेखि त्यसको बारेमा हाम्रा विश्वविद्यालयले त्यसको बारेमा अध्ययन गरेनन् बरु विदेशका विश्वविद्यालयले चाहिँ बरु पठाए चुकेको छौँ हामीले अब तर हामीहरूसँग चाहिँ त्यो अझै पनि त्यो संस्कार चाहिँ भएको हुनाले त्यसमा हामीहरूको पुर्खाको जे जति ज्ञान छ त्यसलाई सम्मानपूर्वक प्रयोग गर्नु पर्यो र यसमा हामीहरूका एकाडेमिक इन्स्टिट्युसन्सहरू हामीहरूको जुन चाहिँ यसमा अनुसन्धान गर्ने संस्थाहरूले त्यसमा चाहिँ ध्यान दिनुपर्छ र त्यहाँदेखि सके केही हदसम्म दिएका पनि छन् तर मुख्य कुरा के भनेदेखि यो मान्छेको घर जुन मेरो घर भन्नुहोस् मेरो भत्किएको घर अथवा चाहिँ कुनै नेपालीको भत्किएको घर यी जिल्लाहरूमा त्यो घर बनाउनु र यी बनाउनुमा चाहिँ नि अलिक फरक किसिमको एप्रोच हुनुपर्छ यहाँ आवश्यकता सकभर छिटो गर्नुपर्नेछ यहाँ आवश्यकता ठुलो स्केलको छ यतापट्टि चाहिँ नि यहाँ अनुसन्धान गर्नुपर्ने धेरै छैन यो चाहिँ नि यहाँ चाहिँ अनुसन्धान समयले जानुपर्छ यहाँ हामीहरूले चाहिँ नि केही यहाँ समयको अलिकति उच्च त्यहाँ अलिकति समय लिन सकिन्छ हामीले चाहिँ त्यसलाई जगेर्ना गर्नुको लागि समय लिन सकिन्छ अलिकति अहिले प्राथमिकता यसमा दिएर अगाडि बढ्नुपर्नेछ यसलाई चाहिँ नि हामीहरूको अलि बढ्ता यसको चाहिँ नि आयतनहरू अलिक फरक छन् यसमा काम गर्नुपर्नेमा चाहिँ नि र महँगा पनि छ तिनीहरू यहाँ गल्ती कदापि गर्न हुँदैन हेर्नुहोस् यहाँ चाहिँ नि सिक्दै पनि जान सकिन्छ अलिकति
अब नि भूकम्प सुरक्षा दिवस भनेर हामीले 55 सालदेखि मनाउँदै आइरहेका छौँ होइन हामीले ठुला ठुला भूकम्पहरू पनि हाम्रो मुलुकले भोगिसकेका छ तिनबाट पाठ सिक्दै अगाडि बढ्दै गइरहेका छौँ वा समय सँगसँगै हामी भूकम्पले सिकाएका पाठहरू बिर्सिँदै जान्छौँ यो मैले आम नागरिकको ट्रेन्डको कुरा गरे के पाउनु भएको छ तपाईँले अब यो यो अलिक प्रश्न जटिल छ मलाई त इच्छा गरे जति त भयो जस्तो अझ धेरै गर्नुपर्थ्यो पर्थ्यो जस्तो मलाई लाग्छ अब एक त चाहिँ नि उमेरले गर्दाखेरि पनि अब बाँकी उमेर कम भएको हुनाले चाहिँ छिटो गरौँ भने जस्तो चाहना हुनसक्छ तर समग्रमा नेपाल हामीहरू चाहिँ नि टाउको उच्चै छ हामीहरूको हेर्नुहोस् है यो सन्दर्भमा जहाँसम्म छ पाठ सिक्नेमा तर जति पाठ सिक्नुपर्ने हो त्यति पाठ सिकेका छैन हेर्नुहोस् भैँचालो कस्तो कुरा हो भनेदेखि नि भैँचालोले हेर्नु काम गर्छ बाह्य दिमागले भैँचालोको बारेमा बुझ्ने चाहिँ नि भित्री दिमागले अन्तर दिमागले चाहिँ काम गर्छ क्या के हुन्छ भनेदेखि भित्री दिमागले अन्तर हृदयले भैँचालोको सायद यो मनोवैज्ञानिकहरूले भन्छन् अन्तर हृदयले भैँचालो बिर्सिँदैन बाह्य दिमागले भैँचालो सक्भ बिर्सौँ भनेर भन्छ भन्दैन कि अब यहाँ आवश्यकता के छ भनेदेखि जसले बिर्सन सक्दैन त्यसले चाहिँ नि काम गर्दैन जसले बिर्सन खोज्छ उसले काम गर्नेले बिर्सन खोज्छ हो यसको तारतम्य मिलाउनुको लागि यो भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो ए नबिर्सौँ है स्मरणको लागि स्मरण पनि र काम गर्ने तर्फ इङ्गित गर्नुको लागि बनाउन थालेको हो हेर्नुहोस् त्यो हिसाबले हामीहरूले त्यो हिसाबले चाहिँ हामीहरूले केही चाहिँ उपलब्धि प्रशस्त छन् तर भन्नुहोस् न आज एक शताब्दीमा जति चाहिँ नि विश्वले सिकेको छ र त्यो संसार गरेको छ मेरो लागि चाहिँ सबभन्दा ठुलो उदाहरण चाहिँ जापानकै हुन्छ हेर्नुहोस् 1905 चाहिँ त्यो कान्तो भैँचालोमा उनीहरूको अवस्था दयनीय अवस्था थियो तर प्रत्येक भैँचालोले पाठ सिकाउँदै गरे र त्यो पाठलाई उनीहरूले कार्यान्वयन गर्दै गरे कि र आज आएर उनीहरू चाहिँ बोलि भएको छन् हामीले त्यसलाई कार्यान्वयन गर्न नसक्ने भन्ने छैन तर हामी बिर्सिन्छौँ पाठ सिक्दैनौँ अन्त्यमा अलिकति समय कम छ देख्छ जस्तो नि अहिले पनि विभिन्न सर्वेक्षणहरूले चाहिँ नेपालमा अर्को एउटा भुइँचालो आउँछ भनेर देखाइरहेको छन् भन्ने खालका हल्लाहरू छन् तपाईँ एनसेटको कार्यकारी निर्देशक पनि हुनुहुन्छ के छ वास्तविकता छ नेपालमा अर्को एउटा ठुलो सम्भावना छ नेपालमा अर्को एउटा ठुलो भुइँचालो आउने के छ अध्ययनहरूले के भन्छन् दृष्टिकोणले चाहिँ नि यो अति संवेदनशील मुलुक भएको हुनाले यो भुइँचालो आएपछि आए भुइँचालो आओस् अथवा नआओस् भुइँचालो आउने सम्भावना चाहिँ हुन्छ छ हामीले तयार हुनुपर्छ एउटा कुरा दोस्रो कुरा अलि बढ्ता डिटेलमा हेर्दाखेरि के देखिन्छ भनेदेखि यो भुइँचालोले जुन योभन्दा भन्नुहोस् न पश्चिमपट्टि बारपाकभन्दा पश्चिमपट्टि जे जति चाहिँ त्यहाँ तन्काइ छ नि त्यहाँ स्ट्रेस बढेको छ र यही भैँचालो पनि जति चाहिँ नि त्यसमा शक्ति सञ्चित भएको थियो त्यो चाहिँ नि मिश्रित भइसकेको छैन भन्ने जस्तो चाहिँ नि केही वैज्ञानिकहरूको कुरा छ है ती कुराहरू थप पुष्टि होलान् तर हामीले के हाम्रो प्रयोगको लागि है के जान्नु आवश्यक छ भनेदेखि नेपालमा भैँचालो यो अन्तिम भैँचालो होइन र अब आउने भैँचालो कत्रो आउँछ कहिले आउँछ कुन ठाउँमा आउँछ भन्ने कुरा चाहिँ नि एकिनका साथमा नभने तापनि सामाजिक तपाईँ हाम्रो जीवनकालमा फेरि अर्को भैँचालोले चाहिँ नि यस्तै गरी हल्लाउन सक्छ र त्यसको लागि हामीले तयार चाहिँ नि हुनुपर्छ सजग बनौँ र कार्यान्वयन काममा जाउँ समयको लागि धन्यवाद धन्यवाद आजबाट सरकारले पुननिर्माणको महाअभियान थाल्दैछ यसमा सरकार कसरी अगाडि बढ्नुपर्छ र नागरिकहरू पनि कसरी भूकम्पलाई सामना गर्नको लागि तयार हुनुपर्छ नेपाल किनभने भूकम्पीय जोखिमयुक्त मुलुक हो यिनै विषयमा आज हामीले कुराकानी गऱ्यौँ एनसेटका कार्यकारी निर्देशक आमोदमणि दीक्षितसँग कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते